I'm sure you've heard of this name. It is one of the most famous coffee house in KTM. र आज म Himalayan Java मा छु र मसँग हुनुहुन्छ Himalayan Java को Operation Manager Mr. Ramji. Let's have a little chit chat with him. Well, this is the coffee machine that I'm talking about. यसलाई चाहिँ हामीले espresso machines भन्छौँ र कफी सपको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट इक्विपमेन्टको रूपमा रहेको हुन्छ र यसबाट चाहिँ अलमोस्ट कफी सपमा चाहिने जति पनि भेराइटिजको कफिजहरू हुन्छ हामीले यसबाट बनाउँछौँ जेनरली यसले एस्प्रेसो निकाल्छ र एस्प्रेसो इज द फाउन्डेसन फर मेकिङ अल अदर कफिज सो लेट्स सी हाउ टु मेक एस्प्रेसो पहिला सुरुमा हामीले डिफ्रेन्ट पोर्टा फिल्टर्सहरू हुन्छ यसमा लाइक यस्तो किसिमको पोर्टा फिल्टरमा हामीले वी फिल अ कफी हामी फ्रेस कफी कन्सेप्ट हो र फ्रेसली रोस्ट गरेको कफीलाई हामीले यो ग्राइन्डरको होपरमा राखेका हुन्छौँ र हामीले यसलाई ग्राइन्ड गर्छौँ ग्राइन्ड गरेपछि यसमा हामीले कफीलाई भर्छौँ कफीलाई हामीले भरिसके पछाडि यसलाई प्रोपोर्सनेट गर्ने काम गर्छौँ यसलाई डोजिङ पनि भनिन्छ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यो कफीको ग्राइन्ड पनि छ ग्राइन्ड पछि हामीले यसलाई टेम्पर भनिन्छ टेम्प गर्छौँ टेम्प गरिसके पछाडि यसलाई टेम्प गर्नुको कारण चाहिँ लुज कफीलाई चाहिँ जेनरली एस्प्रेसो मेसिन्सबाट तपाईँको कफी झर्ने काम भनेको इट्स एन एक्ट अफ फोर्सिङ हट वाटर थ्रु फाइनली ग्राउन्ड कफी त्यो फाइनली ग्राउन्ड कफीलाई कम्प्याक्ट गरिएन भने चाहिँ जुन हामीले एस्प्रेसो एक्सट्र्याक्ट गर्छौँ इदर इट विल बी ओभर एक्सट्र्याक्टेड र अन्डर एक्सट्र्याक्टेड हामीलाई दुइटै यो चाहिँ रिजल्ट एक्सेप्टेबल हुन्छ त्यही भएर यसलाई एप्रोप्रिएट रूपमा हामीले टेम्प गर्नुपर्ने हुन्छ टेम्प गरिसके पछाडि रियली इट्स रियली नाइस अनि यसलाई हामीले बटन थिचेर झर्छौँ र जुन लिक्विड झर्छ यो यसलाई नै हामीले एस्प्रेसो भनेर भन्छौँ दिस इज कल्ड एस्प्रेसो कफी मसिन भन्दा पनि हामीले चाहिँ एस्प्रेसो मसिन भन्दा एस्प्रेसो मसिन एक्ज्याक्टली सो जुन यो एस्प्रेसो जुन झरिरहेको छ यो पनि झर्ने कसरी झर्नुपर्छ वाट आर द वेज अफ एक्सट्र्याक्टिङ पर्फेक्ट एस्प्रेसो भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ र जेनरली एउटा पर्फेक्ट सर्ट अफ एस्प्रेसो चाहिँ हामीले एक्सट्र्याक्ट गरिसकेपछि वी क्यान सी डिफ्रेन्ट भिजिबल लेयर्स if you see different three visible layers like you can see like the upper layer is the crema the middle one is the body and last one is the heart so if you see this kind of three layers then the espresso is really perfect or else so we can see so it's perfect yes so this is the espresso so this is the foundation for making what's this यसबाट चाहिँ हामीले स्टिमिङ गर्छौँ मिल्कलाई चाहिँ हामीले अब स्टिमिङ गरेर मिल्कमा जुन चाहिँ फ्रोथिङ गर्ने काम गर्छौँ यसबाट मिल्कबाट चाहिँ हामीले एकदम भेल्भेटिङ टाइपको फर्म निकाल्नुपर्ने हुन्छ म अहिले क्यापुचिनो भन्ने एउटा बेभरेज बनाउँदैछु त्यसको लागि चाहिँ मिल्कलाई करेक्ट टेम्परेचरमा स्टिम गरेर त्यसबाट राम्रो फ्रोथिङ गर्नुपर्ने हुन्छ अनि त्यसको लागि चाहिँ वी युज द स्टिम वान्ड अफ द मेसिन दिस इज द स्टिम वान्ड अफ द मेसिन अनि यसलाई चाहिँ हामीले एकदमै ट्याक्टफुल्ली ह्यान्डल गर्नुपर्ने हुन्छ र हामीले फ्रोथिङ गर्नुपर्ने हुन्छ लाइक क्रिएट अ साउन्ड लाइक दिस इज कल्ड एयरिङले फ्रोथिङ हुने काम गर्छ र टेम्परेचर पनि तपाईँको त्यो अनुसारले मेन्टेन हुनुपर्छ जेनरली मिल्कको टेम्परेचर 160 डिग्री फरेनहाइट सम्म चाहिँ मेन्टेन हुनुपर्छ 160 डिग्री फरेनहाइट हजुर अनि त्यस पछाडि हामीले यसलाई स्टिम गरेको जुन मिल्क छ यो मिल्कमा चाहिँ अब हामीले क्यापुचिनोलाई बनाउनु This is how we make the design. This is a simple design, very basic design. You see, different. There are thousands of latte arts you can create. Okay, this is cappuccino. It looks like so easy, but it's but I think it's very difficult. It's something like a very tricky thing to do. सबै कुराहरू एस्प्रेसो निकाल्नदेखि लिएर मिल्क स्टिमिङदेखि लिएर मिक्सिङदेखि लिएर पोलिङदेखि लिएर सबै कुराहरू because if the kind of designs are you can see people posting it in Facebook and everything. Really? This is how it is made. So this is for you. Thank you so much.